Hello friends, welcome to my channel, and in this video tutorial I will be talking you about important topic known as pulmonary embolism. So in my style of teaching, first of all I would talk something about the basics. So in pulmonary embolism we have to first understand the meaning of embolism. So we will first understand what is embolism, and then we will discuss about the pulmonary embolism. So what is embolism? So embolism is an intravascular solid, liquid or gaseous mass that can be spread by the blood to distant site from its point of origin. So यसले के भन्छ कि embolism एउटा intravascular भनेको within the blood vessels solid, liquid or gaseous mass, either solid mass, liquid mass or gaseous mass, जुन कि ब्लड कै माध्यमबाट पोइन्ट अफ ओरिजिन, जुन पोइन्टबाट ओरिजिनेट भएको हुन्छ त्यो पोइन्टबाट डिस्टेन्ट साइटमा जान्छ हैन। डिस्टेन्ट भनेको टाढा साइटहरुमा जान्छ र त्योलाई इम्बोलिजम भनिन्छ। मेन कुरा के छ कि इट इज फर्स्ट इन्ट्राभास्कुलर, यानी ब्लड भेसलमै हुनु पर्यो। अर्को कुरा छ सलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ र ग्यासियस मास पनि हुन सक्छ। अब यो कुरालाई हामी अलि राम्ररी बुझ्छौं एक्जाम्पलको मेथडबाट। लेट्स सपोज दिस इज अ ब्लड भेसल एन्ड लेट्स सपोज दिस इज वी हैव थ्रोम्बस। यो के हो त? लेट्स सपोज वी हैव द थ्रोम्बस। सो हामीलाई के थाहा छ कि थ्रोम्बस इज बेसिकली व्हाट? सोलिड, लिक्विड और ग्यास। इट इज बेसिकली सलिड। ठीक छ। अब के भयो कि लेट्स सपोज यो थ्रोम्बस भयो हैन। अब यो कुनै लेट्स सपोज कि ब्लड भेसल छ। अब यहाँबाट थ्रोम्बस को केही पार्ट मानौ कि डिट्याच भयो, केही पार्ट के भयो यहाँबाट यसरी डिट्याच भयो र यसरी केही पार्ट डिट्याच भएर के गर्यो त ब्लड को माध्यमबाट कुनै लेट्स सपोज कि यो लंग्स छ भने लंग्स को ब्लड भेसलमा गएर यो डिट्याच्ड मास गएर बस्यो भने यो डिट्याच मास भनेको त यहीँको त हैन, लंगकै त हैन, यो भनेको कुनै अरु ठाउँबाट आएर लंगमा गएर बसेको भने दिस इज नोन एज इम्बोलिजम। सो इम्बोलिजम यो किन भयो हेर्नु, यो यसको के हो? यो यसको हो पोइन्ट अफ ओरिजिन हैन। यहाँबाट ओरिजिनेट भएको यो हो पोइन्ट अफ ओरिजिन। अर्को कुरा यो के हो त? डिस्टेन्ट साइट। यो लङ के भयो त? यसको लागि डिस्टेन्ट साइट भयो र पोइन्ट अफ ओरिजिनबाट मास डिट्याच्ड भएर के गयो? डिस्टेन्ट साइटमा गयो र त्यो पनि ब्लड भेसलमा गयो। त्यही भएर यो एउटा इम्बोलिजम हो। इम्बोलिजमको डेफिनेसनलाई मिट गर्यो क्राइटेरियालाई कि इम्बोलिजम एउटा इन्ट्राभास्कुलर भनेको ब्लड भेसलको मास हुनु पर्यो। आइदर सोलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ र ग्यास पनि हुन सक्छ। त्यही भन्छ अब यहाँ केसमा सोलिड छ, जसलाई चाहिँ ब्लडकै माध्यमबाट डिस्टेन्ट साइटमा पुर्यायो। हेर्नु त यो यहाँबाट के भयो? डिस्टेन्ट साइटमा गयो भनेपछि यो के भयो? इम्बोलिजम भयो एउटा। त यो इम्बोलिजम भनेको एउटा फेनोमेना हो र यो मासलाई के भनिन्छ? खासमा मासलाई त इम्बोलस भनिन्छ। के भनिन्छ? इम्बोलस। इम्बोलिजम भनेको यो फेनोमेना, पुरै जुन फेनोमेना छ दैट इज नोन एज इम्बोलिजम and the mass is known as embolus. Let's take another example. Let's suppose कि कसैलाई के भयो कि let's suppose someone has this is leg, ठीक छ, मानो यो कसैको खुट्टा छ and let's suppose कि यो खुट्टा के भयो त? फ्र्याक्चर भयो। यो के खुट्टा के भयो? फ्र्याक्चर भयो। अब फ्र्याक्चर भयो भने के हुन सक्छ कि द बोन म्यारो, यो जुन के भन्छ जुन बोन छ यहाँ मानौ कि बोन छ भने यो बोनमा के हुन सक्छ त? बोनलाई हेर्यो भने यसरी बोन भित्र बोन म्यारो हुन्छ भनेपछि अब के भयो त? यो जुन अब वरिपरि के छ त? मानौ यो बोनहरु फ्र्याक्चर भएको छ तपाईको। यो बोनको जुन मानौ यो मानौ कि बोन छ, ठीक छ, र यो मानौ कि तपाईको लेग छ। अब यो जुन छ यो बोन म्यारो छ, बोन म्यारो। लेट्स सपोज कि यो खुट्टा तपाईको फ्र्याक्चर भयो कि बोन म्यारो के भयो कि वरिपरिको ब्लड भेसल्समा गइदियो बोन म्यारो र वरिपरिको ब्लड भेसल्समा गएर त्यो बोन म्यारो अब ब्लड भेसलबाट, यहाँ ब्लड भेसल छ भने ब्लड भेसलमा आइसक्यो बोन म्यारो र यहाँबाट बोन म्यारो के भयो? डिस्टेन्ट साइडमा कतै गइदियो। लेट्स सपोज कि लिभरमा गइदियो तपाईको बोन म्यारो, ठीक छ। भनेपछि अब के भयो त? डिस्टेन्ट साइटमा गइसक्यो र पोइन्ट अफ ओरिजिन त यो बोन थियो भने बोनबाट जुन लिभरमा गयो भनेपछि यो पनि के भयो त? एउटा इम्बोलिजम। यो फेनोमेना पनि के भयो? इम्बोलिजम भयो। र यति बेला बोन म्यारोमा बेसिकली फ्याट पाइन्छ, त्यही भएर दिस इम्बोलिजम इज नोन एज फ्याट इम्बोलिजम। यो इम्बोलिजमलाई के भनिन्छ त?
फ्याट इम्बोलिजम भनिन्छ। सो द इम्बोलस क्यान बी सोलिड, लिक्विड, ग्यास जे पनि हुन सक्छ। अब सोलिडमा पनि कहिलेकाहीँ त्यो थ्रोम्बसवाला थ्रोम्बो इम्बोलिजम हुन सक्छ। यो जस्तो इक्जाम्पलको लागि यस्तो लेग फ्र्याक्चरमा हामीले फ्याट इम्बोलिजम भएको हेर्न सक्यौँ। अर्को जस्तो लेट सपोज कि आफ्टर द प्रेग्नेन्सी पछि के हुन सक्छ कि जुन मदरको उममा यो लेट सपोज यो मदरको उम छ र लेट सपोज कि अब उमबाट के भयो त, लेट सपोज यहाँ बेबी छ, फिटस छ हैन। अब फिटस त्यसपछि डेलिभरी भइसक्यो हैन। लेट सपोज कि फिटसको डेलिभरी भइसक्यो र यहाँ भित्र के फ्लुइड हुन्छ, यो भित्र के फ्लुइड प्रेजेन्ट हुन्छ, एमनियोटिक फ्लुइड, एमनियोटिक फ्लुइड पाइन्छ। एन्ड नाउ दिस एमनियोटिक फ्लुइड हैज इन्टर्ड इन्टु द एनी ब्लड भेसल। लेट सपोज यो युटेरस छ भने युटेरसमै पाइरहेको हुन्छ। सो युटेरसको कुनै ब्लड भेसलमा एमनियोटिक फ्लुइड गइसक्यो र यहाँबाट मानौ कि त्यो एमनियोटिक फ्लुइड डिस्टेन्ट साइडमा गयो हैन। सो मानौ कि लेट सपोज कि एमनियोटिक फ्लुइड अब लिभरमा गइसक्यो और लङमा गइसक्यो हैन। यो लिभरमा छ, यो लङ भयो, अब जुन कुनै पनि गइसक्यो भने डिस्टेन्ट साइड भनेको डजन्ट बिन म इक्जाम्पल लिभर र लङ दिइरहेको छु भने त्यही छ, जे पनि हुनसक्छ भनेपछि नाउ द्याट यो पनि के भयो, इम्बोलिजमै भयो। जुन एमनियोटिक फ्लुइड ब्लड माध्यमबाट, लेट सपोज अब ब्लड छ भने ब्लडको माध्यमबाट एमनियोटिक फ्लुइड कुनै कतै गइदियो भने त्यो पनि के भयो त, इम्बोलिजम भयो। अब यो केसमा पोइन्ट अफ ओरिजिन के छ, पोइन्ट अफ ओरिजिन छ के युटेरस, तर अब कहाँ गयो, डिस्टेन्ट साइड जे पनि हुनसक्छ हैन। सो अनि यो केसमा चाहिँ एमनियोटिक जुन फ्लुइड छ त्यो के हो, लिक्विड सबस्टान्स हो हैन। इम्बोलस के छ त, लिक्विड सबस्टान्स हो। त्यही मैले भने कि इम्बोलस सलिड पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ और ग्यासियस पनि हुनसक्छ, जुन कि पोइन्ट अफ ओरिजिनबाट डिस्टेन्ट साइडमा जान्छ। सो आई थिङ्क यु गट माई पोइन्ट कि व्हाट इज इम्बोलिजम। अब म कुरा गर्छु कि व्हाट इज पल्मोनरी इम्बोलिजम। सो यही इम्बोलस, यो इम्बोलिजम जुन छ त्यो इम्बोलिजममा हुन्छ इम्बोलस, सबभन्दा पहिला इम्बोलस हुन्छ हैन। जुन त्यो मास कतैबाट आउँछ द्याट इज कल्ड इम्बोलस। इम्बोलस भनेको त्यो मास। मास क्यान बी सोलिड, लिक्विड और ग्यास। सोलिड पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ र ग्यास पनि हुनसक्छ। तर लङमा जुन मास आउँछ त्यो प्रायः सोलिड मास हुन्छ र प्रायः त्यो इम्बोलिजम हुन्छ जुन लङमा, त्यसलाई हामी लङको जुन इम्बोलिजम हुन्छ त्यसलाई हामी पल्मोनरी इम्बोलिजम भन्छौँ। So now, what is pulmonary embolism? So pulmonary embolism is known as accumulation of the solid, liquid or gaseous mass in the vessel of lung from the distant point of origin. यानी कुनै पनि distant point of origin बाट लङमा कुनै solid, liquid or gaseous mass गयो भने that is known as pulmonary embolism. So pulmonary embolism भन्नको लागि लङमा जानु पर्यो. So basically the most common pulmonary embolism is pulmonary embolism is thromboembolism. The most common is thromboembolism. के हो इसको मीनिंग? इसको मीनिंग के भयो कि कुनै पनि लेट सपोज कि इसको एग्जाम्पल म दिन्छु. So let's suppose कि this is somewhat there is a person, some person, and let's suppose this is his legs. ठीक छ, यो लेग भयो. And now let's suppose there is a leg मा छ, मानौ कि यो ब्लड भेसल्स. ठीक छ, ब्लड भेसल एउटा ठुलो गरेर देखाउँछु. let's suppose this is his blood vessel. अब लेट सपोज कि ब्लड भेसलमा यहाँ भइसक्यो, कतै कतै के भइसक्यो, यहाँ थ्रोम्बस बनिसकेछ. लेट सपोज दिस इज अ भेसलमा थ्रोम्बस छ. सो थ्रोम्बस भइसक्यो र यहाँ थ्रोम्बसबाट के भयो, द मास इज केही मास डिट्याच भयो. ठीक छ, र डिट्याच भएर नाउ यो ब्लड भेसलकै माध्यमबाट के हुन सक्छ, द मास क्यान कम टु द भनेपछि अब यो मानौ कि यो भेन हो, यो लेगको चाहिँ डिप भेन हो हैन. सो लेट्स सपोज दिस इज अ डिप भेन अफ लेग. सो लेगको डिप भेनबाट के भयो, थ्रोम्बस, लेगको डिप भेनमा पहिला थ्रोम्बस भयो. एन्ड नाउ द थ्रोम्बसबाट के भयो, त मास डिट्याच्ड भएर द्याट मास विल ट्राभल थ्रु द भेन. डिप भेनबाट ट्राभल गरेर माथितिर जान थाल्यो. र युजुअली भेनहरू गएर कुन ठाउँमा जान्छ, हार्टको. सबै भेन गएर कुन ठाउँमा कलेक्ट हुन्छ हार्टको. यो पिक्चरमा हेर्नुस्. लेट सपोज कि दिस इज अ राइट एट्रियम. के हो त, राइट एट्रियम हो, आरए. लेट सपोज राइट भेन्ट्रिकल, आरभी. ठीक छ. एन्ड लेट सपोज दिस इज अ इन्फेरियर भेना काभा. जुन इन्फेरियर भेना काभा अल्टिमेटली ड्रेन हुन्छ राइट एट्रियममा, र यो सुपेरियर भेना काभा हो, यो पनि केमा ड्रेन हुन्छ, राइट एट्रियममा.
अब के छ कि लेग लेट सपोज कि यो यहाँ छ लेग, यो भेन लेगको भेन हो, ठीक छ। अब यहाँबाट के भयो, केही मास डिट्याच्ड भएर यता माथितिर ट्राभल गर्न थाले र यो मास अल्टिमेटली कुन ठाउँमा आइदियो त, द मास डिट्याच्ड मास फ्रम द, सो पोइन्ट अफ ओरिजिन कहाँ भयो, यहाँ छ थ्रोम्बस एन्ड दिस इज द पोइन्ट अफ ओरिजिन र पोइन्ट अफ ओरिजिनबाट द मास हेज अल्टिमेटली कम टु राइट एट्रियम। कहाँ आयो, राइट एट्रियममा आयो। अब राइट एट्रियमबाट मास अल्टिमेटली कहाँ जान्छ त, राइट भेन्ट्रिकलमा जान्छ। एन्ड द राइट भेन्ट्रिकलबाट मास अल्टिमेटली कहाँ जान्छ त, पल्मनरी, दिस इज द पल्मनरी आर्टरी। सो पल्मनरी आर्टरीमा गयो अल्टिमेटली, ठिक छ। अनि अब पल्मनरी आर्टरीमा, अब यो पल्मनरी आर्टरी दुवै कहाँ जान्छ त, अल्टिमेटली लङमा गइरहेको हुन्छ। दे ओपन इन्टु द लङ्स, लेट्स सपोज दिस इज अ लङ एन्ड दिस इज अ लङ, ठिक छ। सो यहाँ अब यहाँ ठाउँमा मास आइदियो र यो मास अल्टिमेटली कुन ठाउँमा आइदियो, पल्मनरी आर्टरीमा आइदियो, अल्टिमेटली लङमै गइदियो मास, हैन। सो दिस इज नन एज पल्मनरी, अब यो के भयो त, पल्मनरी इम्बोलिजम भयो। अब यो पल्मनरी इम्बोलिजम किन भएको थियो, किनभने डिप भेन्स अफ लेगमा थ्रोम्बसबाट यो भेन, यो पल्मनरी के भन्छ, यो मास डिट्याच्ड भएर, यो थ्रोम्बसबाट मास डिट्याच्ड भएर राइट एट्रियममा आयो, राइट भेन्ट्रिकल आयो, अनि त्यसपछि कुनै साइडको पल्मनरी आर्टरीमा चाहिँ गइदियो, हैन। सो यसको फ्लो चार्ट जस्तो हेर्न सकिन्छ हामीले, हैन। लेट्स सपोज यसको फ्लो चार्ट हेरौँ। फ्लो चार्टमा के छ, सबभन्दा पहिला डिप भेन्स अफ लेग, डिप भेन्स अफ लेगबाट सुरु भयो। डिप भेन अफ लेगमा के थियो, थ्रोम्बस थियो। यो थ्रोम्बस डिट्याच भयो एन्ड डिट्याच भएर कहाँ गयो त, अल्टिमेटली राइट एट्रियममा गयो। अब राइट एट्रियमबाट कहाँ गयो, राइट भेन्ट्रिकलमा गयो। राइट भेन्ट्रिकलबाट कता गयो, राइट भेन्ट्रिकलबाट पल्मनरी एओर्टातिर गयो, पल्मनरी एओर्टा, र त्यहाँबाट कहाँ गयो त, त्यहाँबाट पल्मनरी आर्टरीतिर गइदियो, पल्मनरी आर्टरीतिर गइदियो, हैन। सो के भयो त, मैले भन्न के खोजिरहेको छु कि डिप भेन्स अफ लेगमा जुन थ्रोम्बस भयो त्यहाँबाट अल्टिमेटली के भयो त, अल्टिमेटली लङमा गयो, लङको आर्टरीमा गयो भनेपछि दिस इज नोन एज पल्मनरी इम्बोलिजम, दिस इज नोन एज पल्मनरी इम्बोलिजम। र यो केसमा पल्मनरी इम्बोलिजमको कारण के रह्यो त, अब पल्मनरी इम्बोलिजम त डिफ्रेन्ट कारणले हुन सक्छ। सो इन दिस केस द पल्मनरी इम्बोलिजम कज इज बेसिकली डिप भेनस थ्रोम्बोसिस, डिप भेनस थ्रोम्बोसिस। अब त्यही हो कि जब डिप भेनमा थ्रोम्बोसिस हुन्छ भने त्यति बेला त्यो थ्रोम्बसहरू डिट्याच्ड भएर पल्मनरी इम्बोलिजम हुन सक्छ, है। सो दिस इज द मोस्ट कमन कज अफ पल्मनरी इम्बोलिजम, कि अलमोस्ट 60 to 70% केसमा चाहिँ पल्मनरी इम्बोलिजम हुने कारण भनेको डिप भेनस थ्रोम्बोसिस नै हो, ठिक छ। सो के हो डिप भेनस थ्रोम्बोसिस, मैले बुझाइसकेँ, हैन। So let's study the causes of pulmonary embolism. So the most common causes I have already discussed, that is deep vein thrombosis of the legs. Basically leg मा चाहिँ कुन रिजन, the thigh region and अर्को दुबै, मतलब थाई पनि हुन सक्छ और it can be the calf region also, ठीक छ। So थाई और calf कुनै पनि रिजनमा चाहिँ त्यो रिजनको डिप भेनहरुमा थ्रोम्बस हुन सक्छ and that thrombus can detach from there and go into the lungs ultimately via the right atrium, right ventricle and the pulmonary artery. So that is most common, 60 to 70% of pulmonary embolism is deep venous thrombosis. Tara, it is MCQ one of the question ki what is the most common cause of pulmonary embolism in pregnancy. So this is a MCQ question mainly asked in KU examinations. So KU examinationहरुमा सोध्ने गर्छ MCQ question. So the MCQ question के भयो यहाँ कि what is the most common cause of pulmonary embolism मात्रै सोध्यो, अरु केही पनि भनेन भने right tick DVT. तर तपाईले सोध्यो what is the most common cause of pulmonary embolism in pregnancy, then the most common cause is pelvic vein thrombosis. So pelvic vein thrombosis भनेको जुन pelvisमा जुन vein छ, that vein can get compressed in the pregnancy and due to that the thrombus can occur there. किनभने थ्रोम्बस हुने एउटा कारण हुन्छ भेनस स्ट्यासिस र प्रेग्नेन्सीले गर्दाखेरि स्ट्यासिस हुन सक्छ पेल्भिक भेनहरु र त्यति बेला त्यो ठाउँमा थ्रोम्बस फर्मेसन हुन सक्छ, हैन। 20 to 25% कारण पेल्भिक भेन थ्रोम्बोसिस हुन सक्छ आइदर इन प्रेग्नेन्सी और यतिकै पनि।
अर्को कज छ एट्रियल फिब्रिलेसन। एट्रियल फिब्रिलेसन मीन्स द एट्रिया इज जस्ट क्विभरिङ, इट इज नट कन्ट्र्याक्टिङ, द एट्रिया इज ओन्ली क्विभरिङ। भनेपछि एट्रियामा फायरिङ भइरहेछ तर कन्ट्र्याक्सन भइरहेको छैन। भनेपछि ब्लडमा के हुन्छ, स्ट्यासिस हुन्छ, र ब्लडमा स्ट्यासिस भएको कारणले, स्ट्यासिस भनेको ब्लड एकछिनको लागि एट्रियमै बस्छ र त्यो भएको कारणले त्यहाँ थ्रम्बस फर्मेसन हुनसक्छ और क्लट फर्मेसन हुनसक्छ एट्रियामा, र त्यो क्लट जान सक्छ अल्टिमेटली। अब राइट एट्रियममा क्लट फर्मेसन भयो भने राइट एट्रियमबाट राइट भेन्ट्रिकलबाट पल्मोनरी एओर्टा र पल्मोनरी इम्बोलिजम हुनसक्छ। सो यो कुरा कन्सेप्ट हामीले बुझिसकेछौँ। अनदर वान इज सेप्टिक इम्बोलिजम। सो यदि सेप्टिक इम्बोलिजम भनेको राइट साइडतिर राइट एट्रियम र राइट भेन्ट्रिकलको रिजनमा इन्डोकार्डाइटिस भयो भने, ब्याक्टेरियल इन्डोकार्डाइटिस, त्यो केसमा के हुनसक्छ त, ब्याक्टेरिया एलोङ विथ द क्लट क्यान गो इन्टु द पल्मोनरी सर्कुलेसन एन्ड द्याट इज पल्मोनरी इम्बोलिजम, र त्यस्तो किसिमको ब्याक्टेरियल पल्मोनरी इम्बोलिजमलाई हामी सेप्टिक इम्बोलिजम भन्छौँ। अर्को छ एयर इम्बोलिजम। So basically the air embolism is basically seen in the sea divers. When the sea divers go very deep to the sea, then the high pressure of the sea may lead to them air embolism. हाई प्रेसरले गर्दाखेरि ब्लडमा मिक्स भएको जो नाइट्रोजन हुन्छ त्यो नाइट्रोजन प्रेसरले गर्दाखेरि बबलको फर्ममा ब्लडमै आइदिन सक्छ र नाउ द्याट इज नोन एज एयर इम्बोलिजम। यसको छुट्टै फेनोमेना छ एन्ड दिस इज एमसीक्यू क्वेसन। दिस फेनोमेना इज नोन एज काइसन डिजिज। सो यो पनि एउटा एमसीक्यू क्वेसन हो कि यो फेनोमेनाले के भन्छ त, काइसन डिजिज भन्छ। ठिक छ, सो काइसन डिजिज यसलाई भन्छ। अर्को कुरा एम्नियोटिक फ्लुइड एम्बोलिजम, जुन हामीले अलरेडी डिस्कस गरिसक्यौँ कि पोस्टपार्टम फिमेलहरूमा आफ्टर द डेलिभरी द फिमेल को ब्लड भेसल्समा फ्रम द युटेरस क्यान गो टु द कहाँ त ब्लड भेसलबाट अल्टिमेटली क्यान गो टु द राइट एट्रियम र त्यो फ्लुइड अल्टिमेटली क्यान गो टु द लङ्स, द्याट इज नोन एज एम्नियोटिक फ्लुइड इम्बोलिजम। ठिक छ। अर्को फ्याट इम्बोलिजम, जुन कि हामीले हेरिसकेको छु कि बोन फ्र्याक्चर हुँदाखेरि बोन म्यारोहरू और फ्याटहरू के हुनसक्छ ब्लड माध्यमबाट भाया द ब्लड दे क्यान गो टु द लङ्स एन्ड द वेव इज सिमिलर अलवेज, दे विल गो टु इन्फेरियर भेना काभा एन्ड द राइट एट्रियम राइट भेन्ट्रिकल एन्ड अल्टिमेटली गो टु द पल्मोनरी सर्कुलेसन। सो यसरी के भयो त, यसरी हामीले हेर्यौँ कि द कजेज अफ पल्मोनरी इम्बोलिजम। अब लेट्स टक अगेन समथिङ अबाउट बेसिक्स। सो बेसिकमा के भन्छ कि क्लट और थ्रोम्बस जुन फर्म हामीले हेर्यौँ कि मोस्ट कमन कज इज क्लट और थ्रोम्बस फर्मेसन, र त्यही क्लट र थ्रोम्बसबाट द क्लट और केही थ्रोम्बस विल डिट्याच फ्रम दियर एन्ड द्याट क्यान अल्टिमेटली गो टु द लङ्स। सो हामीले यो बुझ्नु पर्यो कि थ्रोम्बस फर्मेसन कसैले हुन्छ भने त्यो थ्रोम्बस पछि गएर इम्बोलस बन्न सक्छ र दिस प्रोसेस नोन एज इम्बोलस बन्न सक्छ एन्ड दिस इज नोन एज थ्रोम्बो इम्बोलिजम। र थ्रोम्बो इम्बोलिजम नै मोस्ट कमन कज हो पल्मोनरी इम्बोलिजम। बेसिकली जुन हामीले हेर्यौँ कि डिप भेन थ्रोम्बोसहरूबाट पल्मोनरी इम्बोलिजम हुने गर्छ। सो ओभरअलमा हामीले कुरा गरौँ भने थ्रोम्बस फर्मेसन हुने हामीसँग ट्रायड छ द्याट इज डिफाइन्ड बाई द वर्को नामको साइन्टिस्टले यो ट्रायड डिफाइन गर्यो एन्ड हि सेड कि यो ट्रायडको कुनै पनि कम्पोनेन्ट प्रेजेन्ट छ भने त्यहाँ थ्रोम्बस प्रेजेन्ट हुन सक्छ। सो यसले तीनवटा कम्पोनेन्ट भन्यो, एउटा भेनस स्ट्यासिस, एउटा हाइपरकोगुलेबिलिटी, एउटा इन्डोथेलियल इन्जुरी। सो भेनस स्ट्यासिस भनेको ड्यू टु एनी रिजन इफ देयर इज अ स्ट्यासिस इन द ब्लड भेसलमा कुनै पनि कारणवशले गर्दाखेरि स्ट्यासिस भयो, जस्तो इक्जाम्पलको लागि प्रोलङ्ड इमोबिलाइजेसन। लेट्स सपोज कि कुनै मान्छे कुनै आफ्टर द अपरेसन और कुनै मानौ कि प्रोलङ इमोबिलाइजेसन गरेर बेड रिडन पेसेन्टहरू हुन्छ, जस्तो एमआईको पेसेन्ट्स और एनी पेसेन्ट्स हु आर बेड रिडन फर सेभरल डेज, देन त्यो बेड रिडन पेसेन्टहरूमा के हुनसक्छ त, मान्छे मुभमेन्ट गर्दैन भने ड्यू टु द इमोबिलाइजेसन मान्छे हिँड्दैन डुल्दैन भने के हुनसक्छ, उसको ब्लड भेसल्सहरूको ब्लडहरू अलिक स्ट्यासिस हुनसक्छ, इमोबिलाइजेसन हुनसक्छ त्यो ब्लड भेसलहरूबाट, र त्यो ब्लड भेसलमा ब्लडहरू मुभ गरेन भने त्यहाँ थ्रोम्बस फर्मेसन हुनसक्छ। सो यहाँ थ्रोम्बस हुने फर्मेसन एउटा के भयो त, भेनस स्ट्यासिसले पनि गर्दाखेरि थ्रोम्बस फर्मेसन हुनसक्छ। अर्को कारण छ इन्डोथेलियल इन्जुरी। अर्को कारण के छ, इन्डोथेलियल इन्जुरी। वेनेभर देयर इज अ इन्डोथेलियल इन्जुरी, यो ब्लड भेसल जुन छ यसको लाइनिङ हुन्छ इन्डोथेलियम। सो वेनेभर देयर इज अ इन्डोथेलियल इन्जुरी, मानव कतै ठाउँमा इन्डोथेलियल इन्जुरी भयो भने यो ठाउँमा प्लेटलेटहरू टाँसिन सक्छ र प्लेटलेटहरू अल्टिमेटली टाँसेर यो ठाउँमा थ्रोम्बसको फर्मेसन हुन सक्छ।
अर्को कुरा हाइपर कोआगुलेबिलिटी, यानी कुनै पनि कारणवश यदि द क्लटिङ फ्याक्टर्स आर इन एक्सेसिभ अमाउन्ट, धेरै अमाउन्टमा छ, और द एन्टी क्लटिङ फ्याक्टर्स इन डिक्रिज अमाउन्ट, यदि चाहे और एन्टी क्लटिङ फ्याक्टर्सहरू हैन यदि कम अमाउन्टमा छ भने अल्टिमेटली नर्मली के हुन्छ त क्लटिङ र एन्टी क्लटिङ फ्याक्टरको लेभल म्याच गर्छ र त्यही भएर थ्रोम्बस फर्मेसन हुँदैन। तर वेन एभर द क्लटिङ फ्याक्टर्स either increases or the anti-clotting factors either decreases, then that condition leads to the hypercoagulability. So यो कुन कुन अवस्थामा हुन सक्छ, जस्तो प्रेग्नेन्सीमा के हुन्छ त युजुअली क्लटिङ फ्याक्टर्सहरूको मात्रा बढ्छ हैन ड्यू टु द प्रेग्नेन्सीकै केही रिजनहरूले गर्दाखेरि। अर्को कुनै जेनेटिक डिजिज हुन्छ जसमा के हुन्छ त एन्टी क्लोटिङ फ्याक्टर लाइक प्रोटिन सी एन्ड एस आर एन्टी क्लोटिङ फ्याक्टर्स, एन्ड यसको के हुन सक्छ डिफिसियन्सी हुन सक्छ, र प्रोटिन सीएस डिफिसियन्सी भयो भने अल्टिमेटली क्लट फर्मेसन हुन सक्छ। अर्को भनेको एन्टी थ्रोम्बिन डिफिसियन्सी, देयर आर सम जेनेटिक डिजिज इन विच देयर इज एन्टी थ्रोम्बिन डिफिसियन्सी। थ्रोम्बिन भनेको एउटा क्लटिङ फ्याक्टर हो, तर एन्टी थ्रोम्बिन भनेको एउटा एन्टी क्लटिङ फ्याक्टर जसले क्लट बन्न दिँदैन, तर एन्टी थ्रोम्बिनकै डिफिसियन्सी छ भने अब क्लट बन्न फेभर गर्छ, सो एन्टी थ्रोम्बिन डिफिसियन्सी। अर्को हुन सक्छ तपाईलाई जस्तो लेट सपोज कि क्यान्सर, सो क्यान्सरहरूमा के हुन सक्छ थ्रोम्बस फर्मेसन हुने चान्स धेरै हुन्छ किनभने हाइपर कोआगुलेबिलिटी हुन सक्छ क्यान्सरहरूमा। अर्को चाहिँ कारण हुन सक्छ एउटा एप्ला सिन्ड्रोम, सो हाइपर कोआगुलेबिलिटी एउटा अझै कारण छ एप्ला सिन्ड्रोम, द्याट इज एन्टी फोस्फोलिपिड एन्टिबडी। सो एन्टी फोस्फोलिपिड एन्टिबडी सिन्ड्रोमहरू छ भने म यसको डिटेलमा जाँदिनँ, यति बुझ्नुहोस् कि वेन एभर यु हेभ एन्टी फोस्फोलिपिड एन्टिबडी सिन्ड्रोम, यदि एन्टी फोस्फोलिपिड एन्टिबडी सिन्ड्रोम छ भने त्यति बेला के हुन सक्छ एन्टी फोस्फोलिपिड एन्टिबडी भनेको छ, इट मिन्स कि के भयो, सो जुन यो मैले भने कि जुन अब यहाँ के भयो कि एन्टिबडी आर फर्मड अगेन्स्ट द फोस्फोलिपिड अफ द सेल मेम्ब्रेनको फोस्फोलिपिडकै विरुद्धमा एन्टिबडी बन्न थाल्यो भने द्याट क्यान कज द डिफरेन्ट टिस्यु ड्यामेज र इन्डोथेलियल इन्जुरी पनि हुन सक्छ, र त्यो कारणले गर्दाखेरि पनि के हुन सक्छ त हामीले इन्डोथेलियल इन्जुरी भयो भने थ्रोम्बस और क्लटको फर्मेसन हुन सक्छ। सो दिज आर द रिस्क फ्याक्टर कि यदि मान्छेले प्रोलोङ्ड इमोबिलाइजेसन छ और कुनै पनि किसिमको प्रेग्नेन्सी अवस्था छ और एन्टी थ्रोम्बिन डिफिसियन्सी छ और प्रोटिन सीएनएस डिफिसियन्सी छ और इफ द पर्सन हेज एप्ला सिन्ड्रोम हैन और द पर्सन हेज जस्तो अब भेनस स्ट्यासिस कुनमा हुन सक्छ, एट्रियल फिब्रिलेसनमा पनि के हुन्छ ब्लडको स्ट्यासिस भइरहेको हुन्छ। सो यो सबै केसहरूमा अब यस्तो भेनस स्ट्यासिसको कारणहरू हामीले हेर्यौँ प्रोलोङ्ड इमोबिलाइजेसन, एट्रियल फिब्रिलेसन, मायोकार्डियल इन्फार्क्सन। अर्को जस्तो अब इक्जाम्पलमा भयो तपाईलाई के त कन्जेस्टिभ हार्ट फेलुअर। अब कन्जेस्टिभ हार्ट फेलुअरमा के भइरहेको हुन्छ त हार्ट डु नट पम्प एन्ड हार्ट जसले पम्प गरेन भने त्यो हार्टभित्रै ब्लड स्ट्यासिस भएर जमेर बस्छ र त्यो ठाउँमा क्लटको फर्मेसन हुनसक्छ र त्यो क्लट पछि लङमा जान सक्छ र यसरी के हुनसक्छ पल्मोनरी इम्बोलिजम हुनसक्छ। सो बेसिकली हामीले यो केसमा चाहिँ हामीले दुईटा कुरा डिस्कस गऱ्यौँ, एउटा त ओभरअलमा चाहिँ थ्रोम्बस हुने मेन कारणहरू हेर्यौँ र त्यो कारणको रिस्क फ्याक्टरहरू पनि हेरिसक्यौँ। सो यही हो कि दिज आर द रिस्क फ्याक्टर्स अफ पल्मोनरी इम्बोलिजम। सो रिस्क फ्याक्टर के भयो प्रोलोङ्ड इम्बोबिलाइजेसन, एट्रियल फिब्रिलेसन, कन्जेस्टिभ हार्ट फेलुअर, क्यान्सर, त्यसपछि प्रेग्नेन्सी, एन्टी थ्रोम्बिन डिफिसियन्सी, प्रोटिन सीएस डेफिसियन्सी, एप्ला सिन्ड्रोम। सो दिज आर बेसिकली द रिस्क फ्याक्टर फर द पल्मोनरी इम्बोलिजम। सो जति गफ बुझे पनि लास्टमा के पोइन्ट तपाईँले याद राख्नै पर्छ कि द मोस्ट कमन कज अफ पल्मोनरी इम्बोलिजम इज डीप भेन थ्रोम्बोसिस अफ लेगमा भएको डिप भेनहरूको जुन थ्रोम्बस हुन्छ द्याट थ्रोम्बस क्यान डिट्याच एन्ड कज पल्मोनरी इम्बोलिजम। अब डिप भेन अफ लेगमा कुन कुन भेन पर्छ त त्यो हामी अब हेर्न गइरहेछौँ। सो द भेन्स आर बेसिकली एक्सटर्नल आइलियाक भेन, अर्को तपाईलाई हुन सक्छ के त फेमोरल भेन, अर्को हुन सक्छ डीप फेमोरल भेन। So the veins are external iliac vein, femoral vein, deep femoral vein, popliteal vein and posterior tibial vein. So basically यही भेनहरू छ। एउटा अझै हामीले नाम इन्क्लुड गर्नुपर्छ, त्यसलाई हामी छोड्न मिल्दैन। ग्रेटर सेफेनस
saphenous vein, and these are basically deep vein of the legs. र यही भेनहरुमा के हुन्छ यदि थ्रोम्बस भयो भने that can cause to the pulmonary embolism. मोस्ट कमन कज चाहिँ यही हो. So before studying the pure pulmonary embolism को सबै कुराहरु, let's study something about DVT, that is deep vein thrombosis मा के symptom के feature हुन्छ. So whenever there is a deep vein thrombosis, the person will have the asymmetrical swelling of legs हरु के हुन्छ त asymmetrical swelling हुन्छ. यानी let's suppose कि this is a person भने the one leg will swollen very much while the other leg remains normal. So यो leg मानौ कि normal छ भने अर्को leg के भयो त swollen छ. ठीक छ. So asymmetrical swelling of legs हुन्छ. Basically swelling can be in the region of calf region को swelling मा calf region तिर body swelling चाहिँ देखिन्छ. ठीक छ. अर्को कुरा के हुन सक्छ, अर्को कुरा हुन सक्छ तपाईलाई यो ठाउँमा चाहिँ रेडनेस इरिदिमा पनि फर्मेसन हुन सक्छ. इरिदिमा और रेडनेस. ठीक छ. एन्ड बेसिकली के हुन सक्छ त अब यो खुट्टाको हामीले डीप भेन्सहरु हेर्यो भने यसरी डीप भेन्सहरु. सो डीभीटी एक्चुअली किन हुन सक्छ हैन, यसको के कारण हो त? सो एउटा कारण हुन सक्छ. यसको मेन कारण भनेको हेर्नुस्, दिस इज लेट्स सपोज दिस इज अ ब्लड भेसल एन्ड यो ब्लड भेसल को यो जुन हामी हेरेका छौं इट इज अ भेरिकोज, इट इज अ भेन, इट इज अ वाल्भ. ठीक छ. सो यो के हुन्छ कि खुट्टाको भेसल्सहरुमा ब्लड भेनहरुमा के हुन्छ, डीप भेनहरुमा भल्भ पाइन्छ. दिस इज अ भल्भ. यो भल्भले के काम गर्छ, दिस भल्भ एक्चुअली प्रिभेन्ट द ब्याक फ्लो अफ द ब्लड टु कमिङ डाउन. So let's suppose कि this is a leg and यो leg को vein म देखाइरहेको छु. So this is a deep vein of leg and this vein has actually valve. यो vein मा हेर्नु त योहरु के छ, these are the valves. Actually के हुन्छ कि यो valve हरुको काम के छ कि actually यो blood हरु जब माथितिर गइरा हुन्छ त्यति बेला के हुन्छ, जुन माथि गएको ब्लड हुन्छ त्यो एक्चुअली त अगेन्स्ट द ग्राभिटी गइरा छ. किनभने अल्टिमेटली यो भेनलाई कहाँ जानु छ, अल्टिमेटली यो भेनलाई राइट एट्रियममा जानु छ. सो ब्लड को जुन मुभमेन्ट छ लेगमा, मुभमेन्ट जुन छ दैट मुभमेन्ट इज अगेन्स्ट ग्राभिटी. ब्लड को जुन मुभमेन्ट छ त्यो ग्राभिटी को अगेन्स्टमा छ. अब ग्राभिटी को अगेन्स्टमा मुभमेन्ट छ भने त्यो ब्लड फेरि तल पनि आउन सक्छ. सो द ब्लड क्यान मुभ ब्याक, ब्लड क्यान फ्लो डाउनवर्ड अल्सो. अब ब्लड त डाउनवर्ड पनि आउन सक्छ. यो ग्राभिटीले त उलाई झन् तलै जान फेभर गर्छ ब्लडलाई. अब त्यति बेला के हुन्छ त, whenever there is a veins, यो भल्भहरु छ भने यो भल्भहरुले के गर्छ, जुन ब्लड माथि गइसक्यो त्यसलाई अब तल आउन दिदैन. सो द भल्भ, दिस भल्भ्स हैन, यो जुन भल्भहरु जुन भयो यो भल्भहरु दे प्रिभेन्ट द ब्याक फ्लो, दे प्रिभेन्ट द डाउनफल अफ ब्लड. अब ब्लड को जुन के भन्छ डाउनफल छ तलतिर यसलाई प्रिभेन्ट गर्छ भल्भले. अब लेट्स सपोज कि व्हेन द भल्भ इज फंक्शनलेस, कुनै पनि कारणवश आइदर ड्यू टु एजिङ और ड्यू टु द ओबेसिटी और ड्यू टु द एक्युमुलेसन अफ फ्याट इन भल्भ हैन. अब यो भल्भ कुनै कारणवश लेट्स सपोज एजिङ को कारण और यो भल्भमा कुनै किसिमको ड्यामेज भएको छ हैन, और मानौ कि कुनै पनि कारणवश यदि यो भल्भमा भल्भले राम्ररी काम गरेन भने के हुन सक्छ त, देयर विल बी द भल्भले काम गरेन भने के हुन सक्छ, ब्लड क्यान अगेन रिटर्न ब्याकवर्ड, ब्लड त ब्याकवर्ड रिटर्न गर्न सक्छ र त्यति बेला के हुन्छ, यो एरियामा बडी ब्लड जमा भएर बस्छ. सो देयर विल बी द स्ट्यासिस, र स्ट्यासिस हुन सक्छ ब्लड को जमा भएर धेरै बेरसम्म बस्छ एन्ड नाउ द क्लट क्यान फर्म हियर. सो व्हेन द भल्भ इज फंक्शनलेस आइदर ड्यू टु एनी कज, एजिङ और ड्यामेज हैन, त्यति बेला के हुन सक्छ, भल्भ फंक्शनलेस हुन्छ र त्यति बेला जुन भेन हुन्छ त्यो भेनहरु एकदम डाइलेटेड एन्ड टर्चरस भेन भइदिन्छ. सो भल्भलेस जुन भल्भ फंक्शनलेस जब भन्छ त्यति बेलाको जुन भेन हुन्छ त्यो भेनहरुमा धेरै ब्लड हुन्छ र धेरै ब्लड भएको कारणले गर्दा भेन के भइदिन्छ, एकदम डाइलेटेड हुन्छ एन्ड टर्चरस भेन हुन्छ. के हुन्छ टर्चरस भनेको घुमाउरो भेन. सो हामीले हेरे वाला कति जनाको यसरी लेग छ भने
यसरी लेग छ भने लेगको भेनहरु त बाहिरैबाट सो भेनहरु यस्तो देखिरहेको हुन्छ, यस्तो यस्तो देखिरहेको हुन्छ। सो दिस इज कल्ड टर्चरस भेन, टर्चरस भेन हैन। र डाइलेटेड र टर्चरस भेनलाई बेसिकली हामी भन्छौं भेरिकोज भेन। के त भेरिकोज भेन, ठीक छ। सो एउटा कारण के भयो त डीभीटी हुने एउटा कारण त हामीले हेरेको थियौं कि प्रोलङ्गड इमोबिलाइजेसन। के त प्रोलङ्गड इमोबिलाइजेसन, यदि धेरै बेरसम्म तपाई हिड्नु डुल्नु नै भएन भने त्यो ब्लडहरुको मुभमेन्ट भएन, त्यो क्यानभस क्लट फर्मेसन हुन सक्छ। अर्को कारण डीप भेन थ्रोम्बोसिस हुने अर्को कारण के छ त, अर्को कारण छ भेरिकोज भेन। भेरिकोज भेन भनेको यस्तो भेन जुन ठाउँमा भल्भहरुले राम्ररी काम गरे छैन र त्यही भएर स्ट्यासिस अफ ब्लड हुन्छ र त्यही भएर के हुन्छ त त्यो ठाउँमा क्लटको फर्मेसन हुन्छ। Now we will talk about what are the basically risk factors of deep vein thrombosis. So basically deep vein thrombosis ले नै pulmonary embolism गराउँछ। त्यही भएर the risk factor what are for deep vein thrombosis, this is also a risk factor for the pulmonary embolism, ठीक छ। तो जुन रिस्क फ्याक्टर थ्रोम्बोइम्बोसिस के भन्छ डिप भेन थ्रोम्बोसिस को लागि छ, त्यही रिस्क फ्याक्टर के को लागि पनि हुन सक्छ त पल्मोनरी इम्बोलिजम को लागि पनि हुन सक्छ। So those are prolonged immobilization due to either hospitalized patient or any bedridden patients or प्रेग्नेन्सी अवस्थामा हैन। हामीले हेरिसक्यौं प्रेग्नेन्सी अवस्थामा ड्यू टु द डिफरेन्ट हर्मोन्स देयर विल बी इन्क्रिज्ड हाइपर कोआगुलेबिलिटी अफ द ब्लड एन्ड अल्सो प्रेग्नेन्सी अवस्थामा पल्मोनरी भेनको पेल्भिक भेनको स्ट्यासिस हुन सक्छ हैन। सो प्रेग्नेन्सी अवस्थामा दुईटा कारण थियो, एउटा कारण छ हर्मोनको कारण हैन र अर्को कारण छ कि पेल्भिक भेन थ्रोम्बोसिस हुन सक्छ, पेल्भिक भेन थ्रोम्बस हुन सक्छ र यो दुईटा कारणले गर्दाखेरि प्रेग्नेन्सी अवस्था पनि रिस्क छ। अर्को भेरिकोज भेन, वी नो दैट प्रोलङ्गड, अब भेरिकोज भेन एक्चुअली के हो त जुन भेनहरुमा चाहिँ भल्भ फंक्सनलेस भइसक्यो, दोज आर भेरिकोज भेन। सो बेसिकली जुन स्ट्यान्ड धेरै बेरसम्म उभि राख्ने मान्छेहरु हुन्छ, जस्तो ले एक्जाम्पल गरे टिचर्स, सर्जन, नर्सेस हैन, तिनीहरु के गर्छन् धेरै बेरसम्म उभि राख्छन् र तिनीहरुमा भेरिकोज भेन हुन सक्छ। अर्को कुरा चाहिँ भेरिकोज भनेको डाइल्युटेड एन्ड टर्चरस भेन। अर्को कुरा ड्रग्स लाइक ओरल कन्ट्रासेप्टिभ पिल्स एन्ड टामोक्सिफेन, यो ड्रग्सहरुले के गर्न सक्छ त बेसिकली दे क्यान इन्क्रिज द हाइपर कोआगुलेबिलिटी अफ द ब्लड एन्ड कैन कज थ्रोम्बोसिस। अर्को जेनेटिक डिफिसियन्सी, जस्तो जेनेटिक जस्तो प्रोथ्रोम्बिन जिनको म्युटेसन भयो। अब प्रोथ्रोम्बिन जिनको म्युटेसन भएपछि के भयो त चाहिँ यस्तो काइन्ड अफ म्युटेसन भयो कि थ्रोम्बिन धेरै बन्न थाल्यो र थ्रोम्बिनले बडी थ्रोम्बस बनाउन थाल्यो। अर्को प्रोटिन सीएनएस डिफिसियन्सी, हामीलाई थाहा छ कि प्रोटिन सीएनएस आर एक्चुअली एन्टी थ्रोम्बोटिक टाइप अफ हर्मोन, एन्टी थ्रोम्बोटिक टाइप अफ प्रोटिन। यो यस्तो प्रोटिन हो जसले थ्रोम्बस हुनबाट रोक्छ, थ्रोम्बस हुन दिँदैन। तर यसको जब डिफिसियन्सी हुन्छ त्यति बेला थ्रोम्बस फर्मेसन हुन्छ। अर्को एन्टी थ्रोम्बिन डिफिसियन्सी, एन्टी थ्रोम्बिन इज अल्सो काइन्ड अफ हर्मोन, जुन हर्मोनको डिफिसियन्सी भएपछि के हुन सक्छ त थ्रोम्बस फर्मेसन हुन सक्छ। अब इन्भेस्टिगेशन्स फर डिप भेन थ्रोम्बोसिस, डिप भेन थ्रोम्बोसिसको लागि के इन्भेस्टिगेसन गरिन्छ त बेसिकली लेगको डिप भेनहरुमा चाहिँ थ्रोम्बस फर्मेसन हुन सक्छ भने हामीले के गर्न सक्छौं, यूएसजी गर्न सक्छौं हैन। सो यसलाई के भन्छ भेनस डुप्लेक्स यूएसजी, भेनस डुप्लेक्स यूएसजी। सो अल्ट्रासोनोग्राफी गर्न सक्छौं त्यो भेनमा कुनै थ्रोम्बस छ कि त्यो पत्ता लगाउनको लागि। अर्को के गर्न सक्छौं, अर्को हामीले सीबीसी पत्ता लगाउन सक्छौं हैन। अर्को के गर्न सकिन्छ, अर्को भनेको अब चाहिँ अब के थाहा डिप भेन थ्रोम्बोसिसले अब पल्मोनरी इम्बोलिजम पनि गरिसक्यो कि हैन। सो त्यसलाई रुल आउट गर्न हामी चाहिँ चेस्ट एक्सरे गर्न सक्छौं हैन, टु रुल आउट पल्मोनरी इम्बोलिजम। अहिले पल्मोनरी इम्बोलिजम मे बी हेर डिप भेन थ्रोम्बोसिसमा अब जति बेला पनि के भन्छ डिप भेन थ्रोम्बोसिसमा एउटा कारण त हो कि यसले पल्मोनरी इम्बोलिजम गराउँछ, तर पेशेन्ट मानौ कि अहिले मात्रै डिप भेन थ्रोम्बोसिसको फिचर लिएर आएको छ, अहिले असिमेट्रिकल लेग्स लिएर आएको छ, पेन एन्ड स्वेलिङ इन द लेग्स लिएर आएको छ भने त्यति बेला चाहिँ हामीले चाहिँ जस्ट चेस्ट एक्सरे गर्ने ताकि रुल आउट गर्ने पल्मोनरी इम्बोलिजम भएको छ कि छैन। अर्को चाहिँ हामीले के गर्न सकिन्छ त आईएनआर गर्न सकिन्छ। आईएनआरले बेसिकली हामीलाई चाहिँ अब त्यो बडीमा चाहिँ कोआगुलेसन स्टेट एक्टिभिटी कस्तो छ हैन। सो कोआगुलेसन एक्टिभिटीको बारे हामीलाई चाहिँ भन्छ, यसको बारेमा डिटेलमा कुरा गर्छौं पछि हैन। अर्को चाहिँ हामीले अब एपीटीटी गर्न सकिन्छ। एपीटीटी भनेको एक्टिभेटेड प्रोथ्रोम्बिन टाइम टेस्ट हैन। सो एपीटीटी गरेर पनि हामीले चाहिँ बेसिकली कोआगुलेसन एक्टिभिटी नै हेर्न खोज्छौं कि एक्चुअली त्यहाँ यदि थ्रोम्बस बनेको छ भने त्यो थ्रोम्बस बन्ने प्रोसेसको एक्टिभिटी कस्तो भइराछ भनेर हामी हेर्न खोज्छौं हैन। अर्को चाहिँ एउटा इम्पोर्टेन्ट टेस्ट भनेको डी डाइमर एसे गर्न खोज्छौं, डी डाइमर एसे।
अब यो के हो त डी डाइमर एसे, यो म कन्सेप्ट बुझाउँछु हजुरहरूलाई। अब टु अन्डरस्ट्यान्ड द डी डाइमर एसे अन्डरस्ट्यान्ड गर्नको लागि हामीले केही कुरा बेसिक बुझ्नुपर्छ, द्याट इज कोअगुलेसन पाथवेको बेसिक बुझ्नुपर्छ। कोअगुलेसन पाथवे भनेको प्रोसेस अफ फर्मेसन अफ थ्रोम्बस। यो थ्रोम्बस बन्ने बेला जुन हामीलाई बेसिकली के चाहिन्छ त फाइब्रिन चाहिन्छ, वी निड फाइब्रिन। सो फाइब्रिन बन्नको लागि जे पाथवे हुन्छ, प्रोसेस हुन्छ फाइब्रिन बन्नको लागि। सो द्याट प्रोसेस इज बेसिकली कल कोअगुलेसन पाथवे। सो अब मैले के भने कि थ्रोम्बस बन्नको लागि चाहिन्छ फाइब्रिन, थ्रोम्बस बन्नको लागि के चाहियो फाइब्रिन, र फाइब्रिन बन्ने प्रोसेसलाई भन्छ कोअगुलेसन पाथवे। सो बेसिकली कोअगुलेसन पाथवे के हुन्छ त दुई किसिमको पाथवे हुन्छ, एउटा एक्सट्रिन्सिक पाथवे। सो बेसिकली वी हैव एक्सट्रिन्सिक पाथवे एन्ड इन्ट्रिन्सिक पाथवे, ठीक छ। अब एक्सट्रिन्सिक भनेको किन एक्सट्रिन्सिक भनेको, यो चाहिँ कुनै बाहिरको एजेन्ट्सहरू यदि ब्लड भेसल भित्र आयो भने द्याट विल अल्टिमेटली फलो एक्सट्रिन्सिक पाथवे, र ब्लड भित्रकै केही कम्पोनेन्ट्सहरूमा केही ड्यामेज भएर जुन कोअगुलेसन हुन्छ द्याट इज कल इन्ट्रिन्सिक पाथवे, ठीक छ। म यसको डिटेलमा जाँदिनँ, अहिले के बुझ्नुहोस् कि बोथ पाथवे विल लिड टु द कमन पाथवे, बोथ पाथवे विल लिड टु द कमन पाथवे। एन्ड दिस कमन पाथवेमा के हुन्छ कि फ्याक्टर 10 लाई बेसिकली एक्टिभेट गरिन्छ फ्याक्टर। सो यो 10 को इनएक्टिभ फ्याक्टर थियो, अब यो 10 लाई एक्टिभ गरियो केमा त कमन पाथवेमा, ठीक छ। सो अल्टिमेटली दुवै मिलेर फ्याक्टर 10A एक्टिभेट गरिदिन्छ। सो यो फ्याक्टर 10A जो एक्टिभ भइसक्यो। नाउ दिस फ्याक्टर 10A विल व्हाट इट विल डू, इट विल कन्भर्ट द प्रोथ्रोम्बिन, यसले के गर्न थाल्छ प्रोथ्रोम्बिनलाई कन्भर्ट गरिदिन्छ थ्रोम्बिनमा। अब यो थ्रोम्बिनले के गर्छ बेसिकली फाइब्रिनोजेनलाई कन्भर्ट गर्छ फाइब्रिनोजेनलाई कन्भर्ट गर्छ केमा त फाइब्रिनमा, केमा कन्भर्ट गर्छ फाइब्रिनमा, ठीक छ। अब हामीले फाइब्रिनोजेन कस्तो हुन्छ र फाइब्रिन कस्तो हुन्छ त्यो बुझ्नु पर्यो। अब हामीले यो पिक्चरबाट के बुझिरहेछौँ कि लेट सपोज यो फाइब्रिनोजेन छ भने हामीले हेरिसक्यौँ पाथवेहरूबाट फाइब्रिनोजेनबाट के बन्छ अल्टिमेटली फाइब्रिनोजेन बन्छ बाई द हेल्प अफ थ्रोम्बिन। थ्रोम्बिनले के गर्छ फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गर्छ। अब फाइब्रिनोजेन भनेको यस्तो किसिमको स्ट्रक्चर्सहरू हुन्छ, दिज आर द फाइब्रिनोजेन। सो फाइब्रिनोजेनमा के छ कि यो जुन साइडको स्ट्रक्चर छ दिज स्ट्रक्चर्स आर कल्ड डी सेगमेन्ट्स, यसलाई के भनिन्छ त डी सेगमेन्ट्स भनिन्छ। र बिचको जुन एरिया छ यो हो फाइब्रिनोजेन, यो मेन फाइब्रिनोजेन भनेको यो बिचको कुरा हो हैन। दिस इज बेसिकली फाइब्रिनोजेन एन्ड दिस इज बेसिकली डी सेगमेन्ट, दिज आर डी सेगमेन्ट्स। अब के हुन्छ कि वेनेभर द फाइब्रिनोजेनबाट जब फाइब्रिन बन्छ डी सेगमेन्ट्सहरू एरेन्ज भइदिन्छ र टाँसिन्छन्, किनभने फाइब्रिनोजेनबाट फाइब्रिन बन्नु भनेको अ काइन्ड अफ थ्रेड बन्नु हो। के हो त फाइब्रिन इज एक्चुअली थ्रेड लाइक स्ट्रक्चर, किनभने जुन एक्चुअली क्लट हुन्छ, क्लट कसरी बन्छ कि वेनेभर द प्लेटलेट्स कम टु हियर, आरबिसी कम टु हियर, त्यो प्लेटलेट आरबिसीलाई स्टेबल बनाउनको लागि के गरिन्छ फाइब्रिनको धागाले, फाइब्रिनको थ्रेडले यसलाई बाँधिन्छ ताकि यो जुन क्लट बन्यो त्यो क्लट स्टेबल भएर बसोस् भनेर हामीले के गर्छ त फाइब्रिन चाहिन्छ त्यो क्लटलाई स्टेबिलाइज गर्न, र फाइब्रिन बन्ने प्रोसेसलाई के भन्छ त कोअगुलेसन पाथवे भन्छ। अब यो जुन फाइब्रिनोजेन जुन छ एक्चुअली त्यो त भनेको यस्तो स्ट्रक्चर हो। अब यो धागा कसरी बन्छ त एक्चुअली के हुन्छ कि यो र यो भनेको डी सेगमेन्ट्स हो। त्यो डी सेगमेन्ट्सहरू के गर्छ फाइब्रिनोजेनहरू यसरी टाँसिन्छन्, ठीक छ। सो यसरी के हुन्छ त अल्टिमेटली यो थ्रेड जाइक स्ट्रक्चर बन्छ। सो के भयो त डी सेगमेन्ट्स एट्याच हुन्छ र एट्याच भएपछि अल्टिमेटली के भन्छ त फाइब्रिन बन्छ हैन, ठीक छ। सो डी सेगमेन्ट एट्याच भएपछि के बन्यो फाइब्रिन बन्यो। अब के हुन्छ वेनेभर देयर इज अ प्रोसेस अफ फर्मेसन अफ फाइब्रिन बनेपछि सँगसँगै के हुन्छ देयर विल बी एक्टिभेसन अफ प्लाज्मिन। प्लाज्मिनोजेनबाट के बनेर हुन्छ प्लाज्मिन बन्छ, ठीक छ। र प्लाज्मिनले के गर्न थाल्छ फाइब्रिनलाई डिस्ट्रोय गर्न खोज्छ। प्लाज्मिनोजेनले के गर्छ फाइब्रिनलाई डिस्ट्रोय गर्न खोज्छ। अब एक्चुअली के हुन्छ जुन फाइब्रिन हुन्छ त्यसलाई डिस्ट्रोय गर्नको लागि एक्चुअली के हामीसँग छ बडीमा प्लाज्मिन छ। सो प्लाज्मिनले बेसिकली के गर्छ फाइब्रिनलाई डिस्ट्रोय गर्छ र वेनेभर दिस फाइब्रिन डिस्ट्रोय अनि के हुन्छ कि अघि जस्तै त्यो फाइब्रिनोजेन जस्तै कन्भर्ट भइदिन्छ।
अब त्यो थ्रेड कन्भर्ट भइदियो यस्तो स्ट्रक्चरमा र यो दुईटा डी डाइमर जुन डी सेगमेन्ट हुन्छ त्यो डी सेगमेन्ट एकअर्कामा टाँसिन्छ। सो डी सेगमेन्ट के हुन्छ एकअर्कामै टाँसिन्छ। दिस डी सेगमेन्ट इज दुईटा डी सेगमेन्ट टाँसियो भने यसलाई के भन्छ त डी डाइमर भन्छ। के भन्छ त डी डाइमर। सो डी डाइमर इज बेसिकली टू सेगमेन्ट्स अफ टू डी सेगमेन्ट हैन मानौ कि दुईटा टू डी सेगमेन्ट्स which are attached तो दुईटा डी सेगमेन्ट जुन एट्याच भएको छ त्यसलाई हामी के भन्छ बेसिकली डी डाइमर भन्छ। र यो डी डाइमर एक्चुअली कसरी बन्यो त प्लाज्मिनले के गर्यो फाइब्रिनोजेनलाई जब डिस्ट्रोय गर्यो सो फाइब्रिनको डिग्रेडेड प्रोडक्ट वास्तवमा के हो त डी डाइमर हो। सो डी डाइमर भनेको अरु केही पनि हैन फाइब्रिन डिग्रेडेड प्रोडक्ट हो र प्लाज्मिन के हो त एक किसिमको थ्रोम्बोलाइटिक और फिब्रिनोलाइटिक एजेंट हो। के हो त बेसिकली कि त त्यही फिब्रिनोलाइटिक एजेंट हो। बेसिकली के हो त फिब्रिनोलाइटिक एजेंट जुन कि कसले प्रोड्युस गर्छ त लिभरले प्रोड्युस गर्छ। कसले प्रोड्युस गर्छ लिभरले प्रोड्युस गर्छ। ठीक छ। सो अब अर्को कुरा के बुझ्नुस् कि व्हेनेभर देयर इज अ इन्क्रिज इन कोअगुलेसन एक्टिभिटी इन भेसल जब भेसलमा कोअगुलेसन एक्टिभिटी बढ्छ त्यति बेला के हुन्छ कोअगुलेसन एक्टिभिटीहरु बढेर फाइब्रिन बन्छ। फाइब्रिनको लेभल इन्क्रिज हुन्छ भनेको त्यो थ्रेड लाइक स्ट्रक्चरहरु धेरै बन्न थाल्छ। जब पनि थ्रेड लाइक स्ट्रक्चर धेरै बन्छ बडीले त्यसको रेस्पोन्समा प्लाज्मिनको एक्टिभिटी पनि बढाउँछ। बडीले के गर्छ प्लाज्मिनको एक्टिभिटी बढाउँछ र प्लाज्मिनले के गर्छ फाइब्रिनलाई डिग्रेड गरिदिन्छ। त्यही भएर फाइब्रिनको डिग्रेडेड प्रोडक्टको पनि लेभल बढ्छ। ठीक छ। सो इन्क्रिज फाइब्रिनको डिग्रेडेड प्रोडक्टको लेभल बढ्छ र फाइब्रिनको डिग्रेडेड प्रोडक्टलाई के भन्छ डी डाइमर। त्यही भएर डी डाइमरको पनि लेभल बढ्छ। अब सोचम कि कोही मान्छेमा डीप भेन थ्रोम्बोसिस भएको छ भने इट मिन्स के भयो उसको बडीमा पक्कै पनि थ्रोम्बस फर्मेसन हुने एक्टिभिटी बढी छ र बडीको नेचर के छ यदि थ्रोम्बस फर्मेसन हुने एक्टिभिटी बढी हुन्छ भने अब त त्यसलाई डिस्ट्रोय गर्ने पनि बडीले धेरै ट्राई गर्छ भनेपछि प्लाज्मिनोजेनको एक्टिभिटी पनि बढी हुन्छ र अल्टिमेटली डी डाइमर बढी हुन्छ। सो डी भेन थ्रोम्बोसिस भयो और पल्मोनरी इम्बोलिजम भयो दुवै केसमा के हुन्छ इन्क्रिज इन डी डाइमर लेभल। सो ब्लडमा डी डाइमरको लेभल के भएको हुन्छ बढेको चाहिँ हुन्छ। सो आइदर इन डीभीटी और पल्मोनरी इम्बोलिजम देयर विल बी द इन्क्रिज इन डी डाइमर एसए र डी डाइमर एसए इन्क्रिज ब्लडमा यदि छ भने दिस इम्प्लाइज देयर इज अ इन्क्रिज इन कोअगुलेसन एक्टिभिटी। कोअगुलेसन एक्टिभिटी बढेछ त्यही भएर डिग्रेडेसन एक्टिभिटी बढेछ र त्यही भएर डी डाइमर एसए पनि बढेको हुन सक्छ। त्यही भएर हामीले चाहिँ कुनै पनि पेशेन्ट यदि डीभीटी और पल्मोनरी इम्बोलिजमको हामीले यदि पाउँछौँ भने द फर्स्ट स्क्रिनिङ टेस्ट व्हिच वी वान्ट टु डू इज डी डाइमर एसए। सो डी डाइमर एसए इज अ फर्स्ट स्क्रिनिङ टेस्ट र यो टेस्टको चाहिँ सेन्सिटिभिटी जुन हुन्छ मतलब यदि तपाईलाई सेन्सिटिभिटी भनेको इफ तपाईलाई मानौ कि थ्रोम्बोसिस डीप भेनस थ्रोम्बोसिसहरु और पल्मोनरी इम्बोलिजम छ भने त्यो कुरालाई पोजिटिभ देखाउने क्षमता यो टेस्टको चाहिँ अलमोस्ट 95% हुन्छ। सो इज इट 95% सेन्सिटिभ। बरु यसको स्पेसिफिसिटी चाहिँ कम छ। किनभने स्पेसिफिसिटी किन कम छ कि अब कुनै सर्जरी पछि पनि डी डाइमरको लेभल बढ्न सक्छ और कहिलेकाहीँ के हुन्छ त कुनै अरु कारणले पनि अरु कारणलेहरुले पनि डी डाइमर बढ्न सक्छ। सो स्पेसिफिक यहीमा बढ्छ भनेर छैन तर हो यदि कुनै पनि कारणमा बढेको छ भने चाहिँ तपाईले देखिन्छ। त्यही भएर यो फर्स्ट स्क्रिनिङ टेस्ट हो। ठीक छ। र यो एउटा एमसीक्यू क्वेशन पनि हो कि फर्स्ट स्क्रिनिङ टेस्ट के गर्ने। सो फर्स्ट स्क्रिनिङ टेस्ट भनेको हामीले जहिले पनि डी डाइमर एसए गर्ने। सो बेसिकली डीप भेन थ्रोम्बोसिसको लागि इन्भेस्टिगेसनमा हामीले भेनस डुपेक्स अल्ट्रासाउन्ड अफ द लेगको अल्ट्रासाउन्ड गर्न सक्छौँ। अर्को सीबीसीहरु कम्प्लिट ब्लड काउन्ट गर्न सक्छौँ हैन। अर्को युरिया र क्रिएटिनिनहरु गर्न सक्छौँ। अनि अल्टिमेटली के भएको हुन सक्छ त अब कहिलेकाहीँ डीप भेन थ्रोम्बोसिस भएर तपाईको मसलहरुको चाहिँ अब वरिपरिको मसल पनि केही नेक्रोसिस र ड्यामेज छ कि भनेर चेक गर्न हामीले युरिया क्रिएटिनिनहरुको लेभल हेर्न सक्छौँ। आईएनआर एपीटीटीहरु पनि हेर्न सकिन्छ। योहरु भनेको चाहिँ आईएनआर एपीटीटी र डी डाइमर एसए यो दुवै तीनटैले के गर्छ त कोअगुलेसन कास्केडकै बारे एक्टिभिटीको बारे भन्छ हैन। सो दे विल टेल अबाउट द कोअगुलेसन कास्केड र बेसिकली आईएनआर एपीटीटीहरु भनेको चाहिँ अब पछि मैले जब डीप भेन थ्रोम्बोसिसको लागि ड्रग दिन्छौ सो ड्रगले काम गर्छ के गरिरहेको छैन भने ड्रगको मोनिटरिङ अफ ड्रग्सको लागि पनि दिइन्छ। ड्रगलाई मोनिटर गर्नको लागि काम गरेछ कि छैन भनेर बुझ्नको लागि र चेस्ट एक्सरे गर्न सकिन्छ और चेस्टको सीटी स्क्यान गर्न सकिन्छ टु रुल आउट द पल्मोनरी इम्बोलिजम हैन। टु रुल आउट पल्मोनरी इम्बोलिजमलाई रुल आउट गर्न सकिन्छ। ठीक।
अब म्यानेजमेन्टमा के गर्न सकिन्छ त बेसिकली अब थ्रोम्बसहरू छ भने अब त्यो थ्रोम्बस अझै ठुलो हुन सक्छ, अझै थ्रोम्बस बन्न सक्छ त्यो एरियामा हैन। सो त्यही भएर हामीले एन्टिकोगुलेसन थेरापी दिने। एन्टिकोगुलेसनले के गर्छ, इनहिबिट द कोआगुलेसन पाथवे, इनहिबिट कोआगुलेसन पाथवेहरूलाई इनहिबिट गर्छ र कोआगुलेसन पाथवे इनहिबिट भयो भने के हुन्छ त फाइब्रिनहरू बन्दैन हैन। सो फाइब्रिन फर्मेसन चाहिँ इनहिबिट हुन्छ अनि त्यही भएर चाहिँ फर्दर त्यो के भन्छ थ्रोम्बस जुन हुन्छ त्यो फर्दर इनलार्ज हुँदैन हैन। सो यो अवस्थामा हामी के गर्न सक्छौँ, हेपारिन र वारफारिनको कम्बिनेसन दिन सक्छौँ। सो लो मोलिकुलर वेट हेपारिन र वारफारिन, हेपारिन दिन्छ फर सर्ट टाइमको लागि हेपारिन दिने। बेसिकली लो मोलिकुलर वेट हेपारिनमा बेसिकली यसले फ्याक्टर 10 लाई चाहिँ यसले के गर्छ त इनहिबिट गर्छ हैन। बेसिकली के गर्छ त फ्याक्टर 10 लाई इनहिबिट गर्छ र बेसिकली चाहिँ 10 लाई इनहिबिट गरिसकेपछि हामीलाई थाहा थियो कि 10 ले चाहिँ कसरी चाहिँ पछि गएर थ्रोम्बिनलाई प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बनाउँछ र थ्रोम्बिनले के गर्छ फाइब्रिनोजेनबाट फाइब्रिन बनाउँछ। त्यही भएर फ्याक्टर 10 लाई इनहिबिट गर्यो भने अल्टिमेटली के हुन्छ त फाइब्रिन चाहिँ बन्दैन। सो फाइब्रिन चाहिँ बन्दैन, फाइब्रिन फर्म हुँदैन, ठीक छ। अब यसको इक्जाम्पल के भयो त, लो मोलिकुलर वेटको इक्जाम्पल के हो, लो मोलिकुलर वेट हेपारिनको इक्जाम्पलहरू इनोक्जापारिन, डाल्टेपारिन हैन। सो दिज आर द बेसिकली इक्जाम्पल्स, इनोक्जापारिन, डाल्टेपारिन र वारफारिन पनि एउटा ड्रग हो। यो वारफारिन भनेको भिटामिन के एन्टागोनिस्ट हो। खासमा के हो त भिटामिन के एन्टागोनिस्ट। यसले के गर्छ त, यसले फ्याक्टर 2, 7, 9 र 10 यो चारवटा फ्याक्टरलाई इनहिबिट गरिदिन्छ। अब यो चारवटा फ्याक्टर इनहिबिट भयो भने के हुन्छ अल्टिमेटली त्यो कोआगुलेसन पाथवेको इन्ट्रिन्सिक एक्सट्रिन्सिक सबै इनहिबिट हुन्छ। सो यसले पनि के गर्छ त इनहिबिट द कोआगुलेसन पाथवे र फ्याक्टर 10 को त हामीले काम बुझिसकेछौँ। सो यसरी गरी यसले पनि के गर्छ सबै कोआगुलेसन पाथवेलाई इनहिबिट गर्छ र वारफारिन हामी लङ टाइमको लागि दिन सक्छौँ। फर लङ टाइम फर 2 to 3 मन्थको लागि हामी चाहिँ प्रिस्क्राइब गर्न सक्छौँ। सो यसले एन्टिकोगुलेटरहरूले के गर्छ त फर्दर क्लटलाई बन्न दिँदैन, तर जुन बनिसकेको क्लट छ त्यसलाई पनि डिजल्भ यदि गराउनु छ भने सो सानोतिनो यदि क्लट छ भने डिजल्भ आफै पनि भइदिन्छ, त्यसलाई डिजल्भ गराउनु पर्दैन। ठुलै क्लट छ भने हामीले चाहिँ थ्रोम्बोलाइटिक थेरापी दिनुपर्छ। थ्रोम्बोलाइटिक थेरापीमा बेसिकली हामीले चाहिँ अब डिफ्रेन्ट काइन्ड अफ ड्रगहरू छ, जस्तो स्ट्रेप्टोकाइनेजहरू छ और टिस्यु प्लाज्मिनोजेन एक्टिभेटरहरू छ हैन। सो एल्टिप्लेज, रेटिप्लेजहरू बेसिकली दिन सकिन्छ। एल्टिप्लेज, रेटिप्लेजहरू चाहिँ मेडिसिनको रूपमा युज गर्न सकिन्छ। सो मैले यो डिप भेन थ्रोम्बोसिसको लागि एउटा ब्रिफ लेक्चर दिएको हो हैन। डिप भेन थ्रोम्बोसिसमा मैले धेरै कुरा गरिनँ, सिम्पली मैले अलिअलि सिम्पटमहरू भने, अलि इन्भेस्टिगेसन भने, अलि म्यानेजमेन्ट भने, रिस्क फ्याक्टरहरू भने। किनभने डिप भेन थ्रोम्बोसिस नै मेन कारण के हो त पल्मोनरी इम्बोलिजमको मेन कारण हो। सो इन नेक्स्ट भिडियो वी विल बेसिकली टक अबाउट द इन डिटेल अबाउट द पल्मोनरी इम्बोलिजम। सो पल्मोनरी इम्बोलिजमको लागि छुट्टै भिडियो बनेछ हैन। सो डोन्ट वरी, यसमै मैले सबै इन्क्लुड गरेको छैन। पल्मोनरी इम्बोलिजमको लागि हामीसँग छुट्टै भिडियो छ। थ्याङ्क यू फर वाचिङ मस हैन, एन्ड थ्याङ्क यू।